दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। म सुप्रिया ढकाल सदा चाहिँ अर्को एउटा भिडियोको साथ उपस्थित भइसकेकी छु। भारतले नेपालसँगको सीमा विवाद टुंग्याउनका लागि सृजनात्मक र सकारात्मक प्रयासको आवश्यकता रहेको औँल्याएको छ। छिमेकीसँग यस्ता समस्या व्यवस्थापन गर्न आपसी गाम्भीर्यता र विश्वासको वातावरण जरूरी रहेको भारतले जनाएको हो। यसअघि प्रतिपक्षी दल नेपाली कांग्रेसले निर्णयका लागि समय मागेको भन्दै संविधान संशोधनको विषयलाई सरकारले संसदको कार्यसूचीबाट हटाएको थियो। कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेर सरकारले जारी गरेको नयाँ नक्सालाई वैधता दिनका लागि संसदबाट यो पास हुनुपर्छ। भारतले चीन जोड्ने गरी लिपुलेक पास हुँदै नेपाली भूमिका 80 किलोमिटर लामो बाटोको उद्घाटन गरेपछि नेपालले आपत्ति जनाएको थियो। तर यसबारे भारतले कुनै प्रतिक्रिया दिएको थिएन। उल्टै भारतीय सेनाध्यक्ष एमएम नरभाणेले चीनले उक्साएका कारण नेपालले विवाद झिकेको भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। त्यस्तै भारतीय संचार माध्यमले पनि नेपालले चीनको आडमा भारतीय भूमिमा दाबी पेश गरेको समाचार प्रस्तुत गरेका थिए। नेपालले नयाँ नक्सा जारी गरेपछि भारतमा अझै ठूलो खैला बैला मच्चिएको थियो। तर वार्ताद्वारा समस्या समाधानका लागि नेपालले गरेको प्रस्तावमा भारतीय पक्षले प्रतिक्रिया नै दिएको थिएन। नेपालले संविधान संशोधनको विषय संसदमा नलगेपछि विकसित घटनाक्रमले भारतलाई पनि लचिलो बनाएको छ। बिहीबार विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भर्चुअल न्यू ब्रिफिङमा सीमाबारे नेपालमा विकसित घटनाक्रमलाई भारतले निगरानी गरिरहेको बताएका छन्। यसको गाम्भीर्यतालाई ध्यानमा राख्दै यो विषयले नेपालमा गम्भीर रूप लिएको छ भन्ने हामीले नोट गरेका छौं। उनले भने आफ्ना सबै छिमेकीसँग आपसी संवेदनशीलता र आपसी सम्मानको आधारमा विश्वासको वातावरणमा वार्ता गर्न भारत खुला छ। यो निरन्तरको प्रयास हो र यसका लागि सृजनात्मक तथा सकारात्मक प्रयास जरुरी छ, उनले थपे। श्रीवास्तवले नेपालसँगको भारतको मैत्रीपूर्ण र ऐतिहासिक सम्बन्ध महत्वपूर्ण रहेको पनि जिकिर गरे। बीच स्थानीयले लगातारको प्रतिकार र प्रशासनको कड़ा चेतावनीपछि प्रदेश नम्बर 2 अन्तर्गत रौतहटको स्नाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जराहामा 10 गजा मिचेर भारतले निर्माण गरेको बाँधको मिचेको भूभाग आफैले भत्काउन शुरू गरेको छ। भारतले बल मिच्याई गरेर 10 गजा मिचेर बाँध बनाइरहेपछि स्थानीयले आफै जागेर सो कार्यको प्रतिकार गर्दै बाँध निर्माण कार्य रोकेका थिए। त्यस लगतै प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहितको सुरक्षा प्रमुखहरूको टोलीले सो क्षेत्र अनुगमन गरेर भारतले एकतर्फी रूपमा निर्माण गरिरहेको सो बाँधले 10 गजा मिचेको प्रमाणित गरेको थियो। नेपाली सर्वेयरहरूले नाप्दाखेरि बाँध निर्माण गर्ने क्रममा भारतले केही ठाउँमा 10 गजा मिचेको पाइएकाले सो मिचिएको भाग भत्काउन भारतीय पक्षलाई प्रमुख जिल्ला अधिकारी घिमिरेले 48 घण्टाको समय दिएका थिए। टोलीले अनुगमन गरेको छ। समय दिएको 48 घण्टा बित्न नपाउँदै भारतीय पक्षले बुधबार 10 गजा मिचिएको क्षेत्रको बाँधहरू भत्काउन थालेको छ। 10 गजा मिचिएको क्षेत्रको बाँधको भागहरू भत्काउन सुरु गरेको स्थानीय आलोक सोनीले जानकारी दिए। उनका अनुसार भारतले बाँध बनाउने क्रममा राखेको बालुवाले भरेका बोराहरू स्काभिटर प्रयोग गरेर हटाउँदै गएको छ भने सो क्षेत्रमा भरेको माटो पनि खाली गर्दै गइरहेको छ। सो कार्यको अनुगमन सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले गरेको उनले जानकारी दिए। भारतले आफैले 10 गजा मिचिएको क्षेत्रको बाँध हटाउन शुरू गरेकोमा निकै खुशी लागेको सो नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिगु शाहले जानकारी दिए। उनले सबैको सहयोगबाट भारत पछाडि हटेको भन्दै यो नेपाल र नेपालीको जित भएको जिकिर समेत गरे। उनले भारतले आफ्नो सम्झौता तोडेर कुनै पनि बेला फेरि 10 गजा मिचेर बाँध बनाउन शुरू गर्न सक्ने भन्दै सबै सचेत रहनुपर्ने धारणा समेत राखे। तर भारतको पुरै भर पर्न सकिँदैन, त्यसैले हामीले निरन्तर अनुगमन र सचेत हुनुपर्छ। उनले भारतले 10 गजा मिचिएको क्षेत्र भत्काउन शुरू गरे पनि सो बाँधकै कारण डुबान हुने हुनाले वर्षाको पानी निकासको लागि बाँधमा निकास राख्नु पर्नेमा जोड दिए। उनले भारतले भत्काउन शुरू गरे पनि गति भने निकै सुस्त रहेकाले आशंका जारी रहेको बताउँदै यसका लागि सबैले निरन्तर दबाव खबरदारी गरिरहनु पर्नेमा जोड दिए। प्रमुख जिल्ला अधिकारी वासुदेव भारतले 10 गजा मिचिएको स्थानमा आफैले भत्काउन शुरू गरेको भन्दै उसले भत्काइसकेपछि अनुगमन गर्दै 10 गजा मिचिएको नमिचिएको नापिने बताएका छन्। भारतीय पक्षले हामीले दिएको समय सीमाभित्र आफैले भत्काउन शुरू गरेको छ। उनले भने यसको थप अनुगमन हामी गर्नेछौं र 10 गजा मिचिएका ठाउँहरूको बाँध सबै भत्काउन लगाउनेछौं। यदि अटेर गरे हामी आफै भत्काइदिनेछौं। उनले भारतले आफैले नै बाँधले मिचेको 10 गजा खाली गर्ने विश्वास व्यक्त गर्दै यसको निरन्तर अनुगमन जारी राख्ने जानकारी दिए।
यसअघि भारतीय पक्षले नेपाली पक्षसँग गरेको सम्झौता लत्याउँदै एकपक्षीय ढंगबाट बाँध निर्माण कार्य जारी राखेपछि स्थानीयहरू सो कार्यको प्रतिकारमा उत्रिएका थिए। सो क्रममा भारतीय पक्ष र स्थानीय बीच निकै चर्काचर्की र वाद विवाद पनि भएको थियो। स्थानीयको प्रतिकारपछि भारतीय पक्षले बाँध निर्माण कार्य भने रोकेको थियो। प्रतिकारमा उत्रिएका स्थानीयलाई सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलले पनि साथ दिएर भारतीय पक्षलाई एकतर्फी ढंगबाट निर्माण गर्न लागेको बाँधको निर्माण कार्य रोक्न दबाब दिएको थियो। सहित आफ्नो मन्तव्य राखिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबै कर्मचारी साथीहरू, सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको काँधमा आइपुगेको तपाईहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार
काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजुदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सार्वजनिक हो, त्यसो गरिन्छ। त्यसो नगरौँ, इन्टरभ्यू गरौँला नि, पछि इन्टरभ्यू गरौँ।